आदरणीय दर्शकवृन्द नमस्कार, यो नागरिक चासोको अर्को भिडियो श्रृङ्खला हो। यति बेला सिलिजोङ गाउँपालिका वडा नम्बर एक सिसुवा खोलाको पहिरोको विषयमा हामीले फलो भिडियो बनाइरहेका छौँ। पहिरो गएको ठ्याक्कै एक महिना पुगेको छ आज, र यो एक महिना पुग्दाखेरि सिलिजोङ गाउँपालिका वडा नम्बर एक बेसिन्दाका पहिरो पीडितहरूलाई दुई ठाउँमा व्यवस्थापन गरिएको छ। सुरक्षा अनि प्रशासन अनि गाउँपालिकाले दिएको जानकारी अनुसार चेपचेवा भन्ने ठाउँ र अन्य तेन्चोङ सेर्बला लगायतका ठाउँहरूको पनि विस्थापितहरूलाई व्यवस्थापन गरिएको छ भनेको थियो। तर यति बेला सिलिचोङ गाउँपालिका वडा नम्बर दुई पौखमटारमा आइपुग्दाखेरि यो ठाउँमा भर्खर किचन मात्रै बन्द गरेको हामीले देख्यौँ। एक महिना पुगिसक्यो, त्यहाँको जनताले न राहतको अनुभूत गर्न पाए न सुरक्षित महसुस गर्न पाएका छन्। उनीहरूमा पूर्ण रूपमा निराशा पलाइसकेका छन्। हामी देखिरहेका छौँ, यहाँका जनताको यहाँका नागरिकहरूको गुनासो सुनिरहेका छौँ। राज्य साँच्ची नै यति बेला मौन बसेको छ चेपचेवाको लागि। ओझेलमा परेको छ चेपचेवा पहिरो, जहाँ 20 घर विस्थापित अवस्थामा छ। यो 20 घर विस्थापित तुरुन्तै त्यहाँका मिडियामा अर्थात् त्यहाँको चाहिँ केही विवरणहरू रिपोर्टिङ नभएकै अवस्था हो। अनि हामीले प्रतीक्षा गर्दैरह्यौँ, धैर्य धारण गर्दैरह्यौँ, माथिबाट चाहिँ सकेर काम सम्पूर्ण काम सकेर तल आएर त्यहाँको चाहिँ रिपोर्टिङ हुन्छ भन्ने विषयमा केही 4-5 दिन पछाडि भयो। तत्पश्चात त्यहाँको डाटा एक्युरेट डाटा जाने बेलामा पनि सुरुमाथि जुनबाट गएको डाटा नै अहिलेसम्म कतिपय चाहिँ अब मिडियामा चाहिँ दाताहरूले त्यही कुरा पाइराखेको अवस्था रहेछ। यसो हुँदाखेरि चेपचेवामा माथि 88 घर, तल चाहिँ अब 20 घर गरी जम्मा अहिलेको एक्युरेट डाटा आइराखेको अवस्थामा चेपचेवामा चाहिँ चेपचेवाको विस्थापितलाई चाहिँ कहाँ गर्ने भन्ने विषयमा पौखमटार हामीले पाएका छौँ। यो पौखमटारमा हामीले टेन्ट पाउन हाम्रो लागि जरुरी हो। राज्यले अहिले यहाँनिर ठाउँ खोकिदिएको छ, तर यहाँ टेन्ट व्यवस्थापन गर्ने बेलामा अहिलेसम्म सकिराखेको अवस्था छैन। हामी विस्थापितहरूले धेरै समयसम्म प्रतीक्षा गऱ्यौँ, कहाँ के भइरहेको छ, हाम्रो टेन्ट कहिले आइपुग्छ भनेर सम्बन्धित निकायसँग हामीले गरिराखेका छौँ, सोधपुछ गरिरहेका छौँ, जानकारी लिइरहेका छौँ। तर यहाँहरूले भनिराख्नुभएको छ, गाउँपालिका अध्यक्ष भन्नुहुन्छ, म त्यसैको लागि गएर जिल्लामा बसिरहेको छु, टेन्ट आइराखेको छ, विभिन्न सङ्घ संस्थाले दिने भन्ने कुरा छ, प्रदेश सरकारले दिने भन्ने कुरा गरिरहेको छ, त्यहाँबाट हामी लिएर आउँछौँ भन्ने कुरा गर्नुभएको छ। तर अहिलेसम्म हामीले एउटा टेन्ट पाउन सकेका छैन। स्थानीयवासीहरूले त्यहाँनिर एक रात बस्न मुस्किल छ, त्यहाँबाट कहिले तलब हामीले चाहिँ सिफ्ट हुने भनेर सबैको चाहिँ जिज्ञासा रहेको छ। त्यो कुरामा अहिले हामी
आउँछ भनेर चाहिँ भनिराखेको छ, तर प्राप्त गर्न सकिएको छैन। यहाँ आएर एउटा चाहिँ किचनसम्मको व्यवस्था गरिएको छ, टोइलेट बनाइसकिएको छ, तर बस्ने टेन्टको लागि एउटा पाल चाहिँ सिलिजोङ गाउँपालिकाले दिएको छ। त्यो एउटा पाल 15-18 जुन 2000 र केही म्याक्सिमम चाहिँ हामीले 12-15 टेन्ट तिरपाल भएको छौँ। अब त्यसलाई टाँगेर बस्न पनि अहिले अब हामीले सकेका छैन, त्यसमा सम्भावना पनि छैन। परिवार 10-12-11 परिवार सङ्ख्या छौँ, अनि त्यसकारणले हामीले चाहिँ अहिले एउटा टेन्ट पाउन सकेको खण्डमा तुरुन्तै यहाँ आएर सिफ्ट हुने हाम्रो अपेक्षा इच्छा हो। र माथि चाहिँ अझै पनि पहिलोको पहिरोदेखि माथि अझै जमिन भाँसिरहेको छ, त्यहाँनिर बस्न सक्ने स्थिति एकछिन पनि छैन। रातको समय हामी त्यहाँनिर कसै पनि कोही पनि बस्न सक्ने स्थिति छैन। दिनमा गएर आफ्नो वस्तुभाव खेतीपाती केही हेर्ने हेरचाह गर्ने काम हुन्छ, र पानी परेको बेला त्यो पनि गर्न सकिँदैन। त्यसैले हामी चाहिँ तुरुन्तै यहाँ सिफ्ट हुन चाहन्छौँ, तर यो कुरा चाहिँ अहिलेसम्म हामीले पाउन सकेको छैन। अहिले जुन अब यो 20 परिवार विस्थापित भनेको छ, यो 20 परिवारले चाहिँ अहिलेसम्म लगभग 1 महिना बितिसकेको स्थिति छ, यो स्थितिमा चाहिँ यी 20 परिवारले चाहिँ कसरी आफ्नो व्यवस्थापन गरिराखेको छ? कसरी व्यवस्थापन हामी गरिराखेका छौँ भने, चिपचेवा गाउँदेखि वरपरका छर छिमेकीहरू, अन्य नजिकका गाउँ, हामी भोइङलामा, अनि कोही चाहिँ तिवटारमा, कोही बखल्चुङ, अनि कोही चाहिँ हामी यहाँ गौखमटारमा बसिराखेका छौँ। एउटा घरमा 12-15 जना, 18-21 जनासम्म हामी बसेका थियौँ सुरु सुरुमा चाहिँ। अनि अहिले चाहिँ हामी आफन्त कहाँ हुँदै, कहिले चाहिँ नजिकको छरछिमेकी हुँदै त्यहाँ चाहिँ हामी बसिराखेका छौँ। कोही चाहिँ बिरामी छन् हेर्नुहोस्, कोही चाहिँ अपाङ्ग छन्, कोही चाहिँ वृद्ध छन्, 91-92 वर्षसम्मका वृद्ध आमाहरू हुनुहुन्छ, अनि अपाङ्गहरू हुनुहुन्छ। उहाँहरू एकदमै कष्टकर तरिकाले बसिराख्नु भएको छ, उहाँहरू बिरामी पनि भइराख्नु भएको छ। स्वास्थ्य कर्मीहरूले गएर त्यहाँनिर उपचार गरिराख्नु भएको छ। यो व्यवस्थापनको पक्षमा हाम्रो सम्बन्धित निकायबाट जोरदारका रूपमा हामी चेपच्यावास चाहिँ वासी विस्थापितहरूलाई चाहिँ ध्यान दिइरहन सकिराखेको अवस्था छैन। अब यो जुन प्रहरी प्रशासन र पालिकाले दिएको जानकारी अनुसार पोखुमटारमा व्यवस्थापन गरेको हो चेपच्यावाको विस्थापितलाई, भनेको यो चाहिँ के ढाँटेको हो हामीलाई? त्यो विस्थापितहरूलाई व्यवस्थापन गर्ने कुरो चाहिँ भएकै हो, पोखमटार छनौट भएकै हो ठाउँ, तर यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ वासस्थानको व्यवस्थापन गर्न चाहिँ नसकिराखेको अवस्था हो अहिलेसम्म। पहिरो गएको असारको 27 गते महिना दिनभन्दा बढी भइसक्यो, तर हामीलाई कहाँ कसरी बसिराखेको छ अहिलेसम्म यसको लागि चिन्ताको विषय लिएको जस्तो हामीलाई लाग्दैन। अब चाहिँ त्यहाँ 20 परिवार अहिले तत्कालको लागि विस्थापित हो, तर यसको सम्भावना जुन 20-भन्दा बढी परिवार विस्थापित हुने अथवा भोलि जोखिम आइलाग्ने ठाउँ चाहिँ त्यहाँ कस्तो छ? निश्चित रूपमा अहिलेसम्म त्यहाँनिर मानवीय क्षति भएन, भौतिक क्षति मात्रै भएको, भौतिक क्षति बेसिन्दाको भन्दा बढी भएको त्यहाँनिर। तर अझै पनि यसरी नै बसिरहने हाम्रो चाहिँ त्यहाँबाट व्यवस्थापन छैन। अब अहिले त्यहाँनिर वृद्धहरू कतिपय अब रोगीहरू हुन्छ, त्यहाँ आइजाइ अर्काको घरमा गइले गएर बसिराख्ने अब रात दिन त्यहाँनिर सम्भावना छैन। दिनमा आउने कतिपय चाहिँ अब त्यो खुट्टाको समस्या भएको कारणले जान गाह्रो मानेर, कतिपय चाहिँ मौसम हेरेर अब त्यही त्यस्तै क्षेत्रमा घरमा बसिराखेका छन्। अब ती त्यस्ता व्यक्तित्वहरूको भोलि चाहिँ गएर मानवीय क्षति भयो भने सरकारले यसको चाहिँ जिम्मा लिनुपर्छ, किनभने त्यस्ता व्यक्तित्वहरूको चाहिँ व्यवस्थापन तुरुन्त गरिसक्नुपर्ने त्यो कुरा हुन सकेको छैन। त्यसकारण अझै पनि माथिको त्यो पहिला झरेको पहिरोबाट सबै जमिन भाँसिसकेका छन्, त्यहाँबाट ठुलो पहिरो आउने सम्भावना निश्चित छ। त्यसकारणले मानवीय क्षति हुने सम्भावना प्रबल देखिन्छ, त्यहीँ अब मानव बस्ती घट्न सक्ने सम्भावना छ। अब यो जुन तपाईँहरूलाई अब स्थायी बसोबासको रूपमा चाहिँ के योजना अगाडि बढ्नुपर्छ? स्थायी बसोबासको लागि त्यही ठाउँमा अरू जोखिम नभएको जग्गाहरू छ कि, अथवा अन्तै एउटा जोखिममुक्त ठाउँ खोजेर व्यवस्थापन गर्नुपर्छ? त्यो ठाउँमा सुरक्षित ठाउँ छँदै छैन,
छँदै छैन। त्यसकारणले त्यहाँका विस्थापित व्यक्तिहरू चेप्चेवा बेसिन्दा मात्र होइन सिलिचुङ गाउँपालिका वडा नम्बर एकका तेन्छोङ भोयङला एङसिममा गोगोनेसम्मका विस्थापित डाटा कलेक्सन भइसकेको छ। ती व्यक्तित्वहरू त्यो क्षेत्रका सबै स्थानीयवासीहरू अन्यत्र ठाउँमा सुरक्षित ठाउँमा व्यवस्थित गर्नुपर्छ। त्यो ठाउँमा सम्भावना छैन सिसुवा खोलाको हकमा। अनि अब राज्यले कहाँ चाहिँ अब विज्ञहरूले अब त्यसलाई चाहिँ सम्बन्धित निकायले पहल गरेर सुरक्षित ठाउँमा व्यवस्थित गर्नुपर्छ। यो ठाउँमा सम्भावना हामी देख्दैनौँ। यो तपाईँले बोल्नुभएको ठाउँहरूको लगभग पारिवारिक डाटा घरधुरी कति? हामीले अहिलेसम्म चाहिँ एकुरेट मलाई पनि थाहा भएन। हाम्रो चेपचेवाको हकमा 20 घर हो। त्यसपछि होइङ्लामा माथिको डाटा राज्यले उठाइसकेको छ। तेन्छोङ गोगनेसम्मका डाटा गइसकेको छ। यो चाहिँ सम्बन्धित निकायबाट प्राप्त गर्न सक्नुहुनेछ यहाँहरूले। अनि जनसङ्ख्या र घरधुरी सङ्ख्या पनि सम्बन्धित निकायबाट प्राप्त हुन सक्नुहुनेछ। हजुर, अब वास्तवमै यहाँ असार 27 गतेको अविरल होइन बर्सातको कारणले जो सिसुवामा बिसिन्दामा चाहिँ अब 86 घर, चेपचेवा र चटेकमा 20 घर पुरै चाहिँ अब विस्थापित हुनुभएको छ। थप अब पेन्छोङ 12 घर, याङसीमा 11 घर, अनि तपाईँको चाहिँ गोगने 9 घर थप विस्थापितको कुरा आयो। उहाँहरू चाहिँ जोखिममा उच्च जोखिममा अर्काको घरमा गएर बस्नुपर्ने स्थिति, तर प्रहरीको चाहिँ अब त्यो रिपोर्ट गएन भन्ने कुरा सुनिन्छ उहाँहरूको त्यो तेन्छोङ याङसिममा र गोगनेको चाहिँ। यो चेपचेवा बेसिन्दाको चित्रे र बुधबारेमा अहिले तत्काललाई राख्दै गर्ने कुरा गर्नुभयो राख्नुभयो। चेपचेवाको लागि अब मेरो जग्गा छ जो 7 रोपनी, यो अध्यक्षज्यूले र पीडित दुवै पक्षले कुरा राख्नुभयो। सबै खेतीपाती लागिसके, अब लु पाखोबारी तपाईँको छ तपाईँको दिनुपर्छ भनेर लगभग मैले पनि अब कोदो रोपिसकेको, कोदो लगाइसकेको जग्गा मैले 4 महिनाका लागि अध्यक्षज्यूले भन्नुभयो 4 महिनाका लागि मैले 30,000 रुपियाँमा एक खालको ठेका जस्तो होइन भाडा दिने गरी उहाँले नै 30,000 दिनु पऱ्यो भनेर मैले दिएँ। अनि मैले दिएपछि होइन यहाँ ठिकै छ विस्थापितलाई अब दिनुपर्छ राख्नुपर्छ होइन पीडितलाई चाहिँ अब यति बेला सुरक्षा दिनुपर्छ भन्ने हिसाबले दिएपछि अब पक्कै यहाँ आउनुहुन्छ पीडितहरू आउनुहुन्छ ल्याउनुहुन्छ राख्नुहुन्छ होइन सकेको सहयोग अब गर्ने हो मैले पनि भनेर। त्यहाँको संरचना वडा कार्यालय स्वास्थ्य चौकी सबै त्यहाँ सहकारी जति पनि त्यहाँ चाहिँ संरचनाहरू छन् होला छन् सबै सार्नुपर्ने त्यहाँ चाहिँ जोखिम छ भइसकेपछि। अब यसको दीर्घकालीन सोच चाहिँ सिसुवालाई नै अब अन्त्य व्यवस्थापन गर्नुपर्छ। यसको जग्गा विशेष जग्गा व्यवस्थापनतिर लाग्नु पऱ्यो होइन। अब जो जो दाता हुनुहुन्छ उहाँहरूले चाहिँ अब चामल पाल दिनु चाहिँ अब भन्दा पनि नगद
अनुरोध गर्ने चामल चाहिँ पालिकाले दुई अब दुई महिना छ भदौ त्यस्तै असोज पन्ध्र हो लगभग बर्सात हुने त्यो समयसम्म उहाँहरूले अब एउटा सुरक्षित ठाउँमा ल्याएर राखेर चामल नुन तेल दालको व्यवस्था पालिकाले गर्ने दाताहरूसँग नगदको अनुरोध गरेर जग्गा व्यवस्थापन गरेर तपाईँको चाहिँ पुनर्वासको व्यवस्थापन गर्ने नै दीर्घकालीन किनभने पटक पटक यो समस्या आइराखेको विगत तपाईँको चाहिँ नै अब विगतदेखि नै सिसुवामा यो समस्या आउँदै गरेको मानवीय क्षति अहिले जस्तो भएको थिएन होइन एक दुईजना भए भइरहेको थियो होइन ठाउँ ठाउँ तर अहिले ठुलो क्षति मानवीय क्षति भएको छ अब अझ ठुलो क्षति हुने सम्भावना छ प्रबल सम्भावना छ अब अहिले के हो भन्नुहुन्छ भने भूकम्पले चाहिँ पुरै थिलथिलो बनाएको छ अब बर्सातले त्यो पानी भित्रैसम्म छिरेपछि यो बाढी पहिरो गइराख्ने एकदम प्रत्येक वर्ष बाढी पहिरो गइराख्ने भइरहन्छ र शिशुवालाई पुरै स्वाभाविक एकदेखि नौ नै क्रमशः अब तपाईँको सुरक्षित ठाउँमा जग्गा व्यवस्थापन गरेर पुनर्वास व्यवस्थापन नै दीर्घकालीन व्यवस्थापन वाडा अथवा पालिका अन्तर्गत चाहिँ स्थायी बसोबासको लागि चाहिँ त्यस्तो ठ्याक्कै भूगोल कहीँ हुनसक्छ पालिका अन्तर्गत चाहिँ तपाईँको भूगोल भन्नुपर्दा अब अहिले हाम्रो हामीले मैले हेर्दाखेरि पालिकाको अहिलेको दुई नम्बर वडा बालाको एकदेखि सात नम्बरसम्म ठिकै छ होइन त्यत्रो चाहिँ अब दिगो नहोला तर बालाको एकदेखि सातसम्म पालिकाको दुई नम्बर वडा भनौँ तिन नम्बर वडा तामको दुई र तिन जस ठिकै छ अब सरकारवालाको हिसाबले यहाँको एउटा बुद्धिजीवीको शिक्षकको हिसाबले चाहिँ पीडितहरूको पक्षबाट एउटा राज्यलाई अथवा एउटा सरकारलाई स्थानीय पालिकालाई के अनुरोध गर्नु म अब पालिका मार्फत अहिले स्थानीय सरकारको विशेष जिम्मेवारी हो विशेष भूमिका विशेष अधिकार छ यो पीडितहरूको पक्षमा पीडित यो जोखिम क्षेत्रलाई सुरक्षित ठाउँमा निकाल्नका लागि व्यवस्थापन गर्नका लागि विशेष गरी एकदम शीघ्र अहिले नै यो अहिले नै गर्नुपर्छ अहिले नै व्यवस्थापन गर्नुपर्छ विगतमा जस्तो तपाईँको चाहिँ पुनर्वास एउटा गाउँको माथि शिशुवाको टपमा होइन जस्तै चाहिँ अब बेसिन्दालाई चित्रे नै चाहिँ मै राखेर चाहिँ यो समाधान हो भन्ने हिसाबले गत साल अब तपाईँको तारा मान गुरुङजीको पहलमा चाहिँ अब याङसीमालाई याङसीमाको टपमा लगेर चाहिँ अब च्यादर वितरण गरियो त्यो च्यादर वितरण गरिएर चाहिँ एक खालको स्थायी व्यवस्थापन जस्तो बुझियो बुझ्ने हिसाबले चाहिँ समस्या अझ आयो बढ्दै आयो अहिले नै अब के हो भने त्यसो नगरिकन पीडित जोखिम जो शिशुवा नै हामीले भनिराख्दाखेरि चाबी एकदेखि नौसम्म नै जोखिम छ है भनिरहँदाखेरि अब शिशुवालाई क्रमशः तपाईँको चाहिँ बाहिर पुनर्वासको व्यवस्थापन पुनर्वास व्यवस्थापनको लागि बजेटको आर्थिक व्यवस्थापन गर्ने मलाई लाग्छ राज्यले चाह्यो भने यो बजेट पनि हुन्छ व्यवस्थापन गर्न सक्छ र यो सम्भावना छ र चामल नुन तेल भुटनको पालको भन्दा पनि ट्रेनको भन्दा पनि ठिक छ अब तत्कालको लागि र मैले त भन्छु अब यहाँ चेपचेवालाई नराखिकन लगभग हिउँद लागिसक्यो घाम लाग्नु थालो होइन अब कसरी व्यवस्थापन गर्नुहुन्छ अझै उहाँ समितिसँग छ म त के भन्छु भने अझ अब स्थायी व्यवस्थापनको लागि जग्गा व्यवस्थापनको लागि नगद बजेटको खोजी गर्ने बजेटको व्यवस्थापन गर्ने यो राज्यले चाह्यो भने सम्भावना छ हुनसक्छ राज्यले चाहनु पऱ्यो सरकारवालाले चाहनु पऱ्यो नेतृत्वले चाहनु पऱ्यो जनप्रतिनिधिले चाहनु पऱ्यो सम्भावना छ अहिले चाहिँ के हो भने चेपचेवाको जुन 18 घरहरू र अलिकति नजिकै चटेकमाको दुई घर गरी 20 घर परिवारलाई हामीले त्यहाँ गाउँपालिकाको तर्फबाट त्रिपाल र आवश्यक खाद्यान्न राहतहरू दिएर चाहिँ हामीले त्यहाँ बस्नुहोस् भनेर चाहिँ जग्गाको पनि हामीले भाडामा लिएर 4 महिनाको हामीले लिजमा लिएर त्यहाँ व्यवस्थापन गरेका छौँ र अहिले तत्काल चाहिँ अब प्रदेश सरकारले चाहिँ ट्रेन अब दिने भन्ने भएको हुनाले चाहिँ केही ट्रेनको पर्खाइमा हो र यसमा चाहिँ तर हाम्रो समितिको तर्फबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने जुन गाउँपालिकाले दिएको त्रिपाल त्यही चाहिँ तत्कालीन यो बसोबासको लागि चाहिँ हामीले दिएका छौँ यसैमा बस्दै गर्नुहोस् भन्ने हाम्रो हो र केही समयपछि यो ट्रेन आएपछि अब हामीले हस्तान्तरण गर्छौँ त्यसपछि चाहिँ उहाँहरू बस्नुहुन्छ